साथीहरु नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूले स्वागत छ। यो भन्दा अगाडिको क्लासमा हामीले युनिट 1 को थ्योरेटिकल क्वेशन गरेका थियौं हैन। त्यसपछि युनिट 2 को थ्योरेटिकल क्वेशन र न्यूमेरिकल प्रब्लम दुईटै गरेका थियौं हैन। त्यसपछि हामी युनिट 3 को पनि थ्योरेटिकल क्वेशन र न्यूमेरिकल प्रब्लम गरेका थियौं हैन। त्यसपछि हाम्रो युनिट 4 को पनि दुईटा जस्तो थियो हैन, थ्योरेटिकल क्वेशन र न्यूमेरिकल प्रब्लम त्यसमा पनि हामी गरेका थियौं हैन। अनि युनिट 5 को चाहिँ हामी छोडेका छौं हैन। यो चाहिँ हाम्रो युनिट 5 को डिबेन्चर वाला छोडेका छु पाठ, किनकि यो सजिलो भएको हुनाले गर्दा छोडेका छु हैन। यदि यसमा पनि गाह्रो लाग्छ भने हजुरहरू एउटा कमेन्ट हान्नु होला, त्यसको भिडियो पनि म पुरै सल्युसन लिएर आउने छु है। अनि आज चाहिँ हामी युनिट 6 को फाइनल अकाउन्ट अफ कम्पनी भन्नाले ट्रेडिसनल मेथड छ हैन। अनि आज यो टपिकमा हामी कुरा गर्ने छौं तथा यसको पनि समाधान गर्ने छौं बिस्तारै बिस्तारै। हुन त कुनै पनि पाठ हाम्रो लागि गाह्रो छैन, किनकि यदि राम्रोसँग बुझ्नु भयो र गर्दै जानु भयो भने, प्र्याक्टिस गर्दै जानु भयो भने त्यो 100% तपाईहरु पनि सक्सेसफुल गर्न सक्नुहुनेछ। तर यदि एउटा माइन्डमा नराख्नु होला कि मलाई आउँदैन, यो हुँदैन, मसँग भन्न सक्दैन, यदि यस्ता किसिमको थटहरु राख्नु भयो भने तपाईलाई आएको क्वेशन पनि आउन सक्दैन। यति बुझ्नु होला है। अब हामी टपिकतिर लागौं है। यहाँ चाहिँ 6 नम्बरमा फाइनल अकाउन्ट अफ अ कम्पनी भन्नाले ट्रेडिसनल मेथड छ हैन। अब सुरुमा चाहिँ यो यदि हजुरहरुसँग बुक छ भने, ओल्ड इज गोल्ड बुक छ भने त्यसमा फर्मेट हेर्नु होला हैन। अथवा फर्मेट सुरुमा त धेरै फर्मेट हेर्नै पर्छ, किनकि यदि फर्मेट बुझ्नु भएन भने हिसाब कहिले पनि बुझ्नुहुन्न। त्यही भएर एकचोटी फर्मेट हेर्नु होला हैन। बुक छ भने फर्मेट त्यसबाट पनि हेर्नु होला। यदि छैन भने यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो नोट चाहिँ गर्दै गर्नु होला, किनकि नोट गर्नुभयो भने भोलिको दिनमा हिसाब गर्न धेरै सजिलो हुन्छ। अनि त्यो गर्दै गर्नु होला हैन। अनि यदि हजुरहरुसँग यदि सरले लेखाउनु भएको नोट छ भने त्यसले पनि पुग्छ है, त्यो बुझ्नु होला है। अब हामी एकचोटी फर्मेट राम्रोसँग बुझिहाल्ने अनि त्यसपछि हामी त्यो सल्युसन तर्फ लाग्ने है। यहाँ हेर्नु त ट्रेडिङ अकाउन्ट सुरुमा के भन्छ भने ट्रेडिङ अकाउन्ट। हुन त यो क्वेशन नम्बर हाम्रो यो हरेक चोटी 14 नम्बर प्रश्नमा सोध्छ, 5-5 मार्क्सको हरेक चोटी सोध्छ। कहिले ट्रेडिङ अकाउन्ट सोध्छ, कहिले पीएल अकाउन्ट, कहिले पीएल एप्रोप्रिएसन सोध्छ, कहिले ब्यालेन्स सिट, यसरी दुईटा 2 मार्क्सको सोध्छ, कहिले 3 मार्क्स र 2 मार्क्स, यसरी गरी 5-5 मार्क्सको हरेक चोटी सोध्छ। त्यही भएर हामीलाई ट्रेडिङ अकाउन्ट, पीएल एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट यो चारवटै गर्नुपर्छ, किनकि चारवटामा दुईवटा जसरी भयो नि सोध्छ। जसरी कि कहिले पीएल अकाउन्ट सोध्छ अनि ब्यालेन्स सिट सोध्छ, पीएल एप्रोप्रिएसन अकाउन्ट अनि ब्यालेन्स सिट सोध्छ हैन। त कहिले ट्रेडिङ अकाउन्ट वा पीएल अकाउन्ट सोध्छ, यस्तै सोध्छ हैन। त्यही भएर हामीले मात्र चारवटै गर्नुपर्छ है। अब हेर्नु यहाँ ट्रेडिङ अकाउन्ट हैन, कम्पनी फर द इयर एन्डिङ हैन। पार्टिकुलर पहिला डीआर अनि सीआर लेख्ने हैन, त्यसपछि पार्टिकुलर आरएस लेख्ने हैन। त्यसपछि यहाँ लेख्ने टु ओपनिङ स्टक भन्नाले यो चाहिँ जति पनि इनपुट छ नि, यो जति पनि भ्यालुहरु छ नि, यो पुरै लेख्नु होला। जसरी एकचोटीमा सरसरी पढेर भन्छु हैन, यो पुरै टिप्नु होला, टिपोट गर्नु होला, किनकि क्वेशन जुन आउँछ नि त्यो यसै अन्तर्गतबाट, जसरी कि क्वेशन आउँछ जुन पोइन्ट त्यसमा दिन्छ नि त्यही पोइन्ट यसमा हुन्छ है। अनि यो चाहिँ यो पोइन्ट त्यो पोइन्ट क्वेशनको पोइन्ट चाहिँ मिल्छ अनि बल्ल थाहा हुन्छ कि ट्रेडिङ अकाउन्टमा कुन पोइन्ट जान्छ हैन, अनि पीएल एप्रोप्रिएसनमा कुन पोइन्ट जान्छ, त्यसपछि हाम्रो ब्यालेन्स सिटमा कुन पोइन्ट जान्छ, त्यसै थाहा हुन्छ है। एकचोटीमा पढ्छु है। यहाँ हेर्नु त टु ओपनिङ स्टक हैन, त्यसपछि टु पर्चेज लेख्ने हैन। यदि पर्चेज रिटर्न पनि छ भने लेस पर्चेज रिटर्न गर्ने हैन। त्यसपछि टु वेजेज एन्ड सेलेरी लेख्ने, टु क्यारेज इन वार्ड लेख्ने, त्यसपछि टु रोयल्टिज लेख्ने, त्यसपछि टु कस्टम ड्युटी अथवा अक्टोरिज लेख्नु हैन, अक्टोरी हैन। त्यसपछि हाम्रो टु प्राइमरी प्याकिङ एक्सपेन्स लेख्नु हैन। अनि त्यसपछि टु एक्सेस ड्युटी अथवा इम्पोर्ट ड्युटी लेख्नु हैन। त्यसपछि टु कुली एन्ड कार्टेज लेख्नु हैन। त्यसपछि कन्ज्युमेबल स्टोर लेख्नु, त्यसपछि क्लियरिङ चार्ज लेख्नु हैन। त्यसपछि म्युनिसिपल चार्ज लेख्नु हैन। त्यसपछि फ्राइट इन वार्ड लेख्नु। त्यसपछि टु अदर डाइरेक्ट अथवा फ्याक्ट्री एक्सपेन्स लेख्ने। त्यसपछि टु मोटिभ पावर लेख्ने हैन। त्यसपछि टु कुल ग्यास वाटर फ्युल लेख्ने हैन। त्यसपछि टु हिटिङ एन्ड लाइटिङ लेख्ने, टु ग्रस प्रफिट सिडी लेख्ने हैन। त्यो यो चाहिँ छ नि टु ग्रस प्रफिट सिडी, यो चाहिँ घटेको अवस्थामा चाहिँ लेखिन्छ हैन। यहाँको ब्यालेन्स घट्छ भने जति घट्छ त्यो थपेर लेखिन्छ। हुन त यसमा बढी चाहिँ सोध्ने गरी यो ओपनिङ स्टक हैन, एउटा पर्चेज छ हैन। त्यसपछि एउटा वेजेज एन्ड सेलेरी एन्ड क्यारेज इन वार्ड हैन। एउटा रोयल्टी खासै बढी सोध्दैन हैन। एउटा कस्टम ड्युटी पनि खासै बढी सोध्दैन। त्यसपछि प्राइमरी प्याकिङ एक्सपेन्सेस कहिलेकाहीँ सोध्छ हैन, किनकि त्यो पोइन्ट थोरै दिन्छ के। अब यताको हेर्नु त
बाई सेल्स होइन यहाँ लेख्ने होइन। त्यस यदि सेल्स रिटर्न पनि छ भने लेस सेल्स रिटर्न गर्ने होइन। त्यसपछि बाई क्लोजिङ स्टक लेख्ने, त्यसपछि बाई ग्रस लस सिडी लेख्ने होइन। त्यसपछि यो भयो होइन। अब अर्को फर्मेटमा हेर्दाखेरि एकचोटि यसरी त बुझाउँदाखेरि खासै मलाई लाग्छ कि हजुरहरू अलिअलि बुझ्नुभयो होला। नत्र अब जब हामी हिसाब गर्छौँ नि अनि समाधान गर्छौँ त्यो बेला बल्ल राम्रोसँग बुझ्नुहुन्छ है। तर पनि अहिले बुझ्दै जानु होइन, अलिअलि बुझ्दै जानु होइन, अनि पछि हिसाब गराउला अनि बल्ल राम्रोसँग बुझ्नुहुन्छ। अब यहाँ हेर्नु, अब फर्मेट अफ पिएलए प्रफिट एन्ड लस एकाउन्टको है, प्रफिट एन्ड लस एकाउन्टको अफ कम्पनी फर द इयर इन्डियन लेख्नु होइन। अब कुन कम्पनीको यहाँ मानिलिनु ए कम्पनी छ भने ए कम्पनी लेख्नु होइन। फर द इयर इन्डिङ्स अब कुन वर्षको त्यो लेख्नु होइन। त्यसपछि यहाँ लेख्नु डिआरसिआर पार्टिकुलर्स आरएस भन्नाले एमाउन्ट पार्टिकुलर्स एमाउन्ट है। अब यहाँ टु ग्रस लस पिडी भन्नाले यो ग्रस लस यदि यहाँ घटेको छ भने यहाँको जुन पोइन्ट छ नि यहाँको ग्रस लस यहाँ एकैचोटि आइहाल्छ है, यो लेख्नु होला होइन। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस टपिक दिन होइन। त्यसपछि टु सेलेरिज, टु रेन्ट रेट एन्ड ट्याक्स, टु प्रिन्टिङ एन्ड स्टेसनरी, टु टेलिफोन चार्ज, टु पोस्टेज एन्ड प्रिन्टिङ, त्यसपछि टु इन्सुरेन्स होइन। त्यसपछि टु अडिट फी, त्यसपछि टु लिगल चार्ज होइन। त्यसपछि टु इलेक्ट्रिसिटी चार्ज। त्यसपछि यो भयो, यति यो चाहिँ हाम्रो यति पोइन्ट चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा मात्र आउँछ है। त्यसपछि हाम्रो यहाँ लेख्नु मेन्टेनेन्स एक्सपेन्सेसमा हेर्नु के आउँछ, टु रिपेयर एन्ड रिन्युअल आउँछ होइन। त्यसपछि टु डिप्रिसिएसन्स अन आउँछ होइन, डिप्रिसिएसन अन टपिक भयो होइन। प्लान्ट एन्ड मेसिनरीमा पनि डिप्रिसिएसन सोध्न सक्छ, अफिस इक्विपमेन्टमा पनि सोध्न सक्छ होइन। त्यसपछि अब यो भयो होइन। अब फेरि अब यसैको यता राइट साइडमा अलि हेरौँ होइन, यसको अझ बाँकी छ होइन, उता छ उता होइन, त्यो पनि हेराउँछु म। तर अलि यो पनि गरौँला है, पहिला यो गरौँ है, यो साइडवाला गरौँ होइन। त्यसपछि त्यो पनि गरौँ है। त्यसपछि अफिस फर्निचर, अफिस बिल्डिङ्स होइन। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस लेख्ने, टपिक लेख्ने होइन। अनि त्यसपछि टु सेल्सम्यान सेलेरी, टु गो डाउन रेन्ट, त्यसपछि क्यारिङ आउटवार्ड अफ फ्लाइट आउटवार्ड होइन। त्यसपछि टु ब्याड डेप्ट, टु सेल्सम्यान कमिसन, त्यसपछि फाइनेन्सियल एक्सपेन्सेस लेख्ने होइन। त्यसपछि त्यो हेडिङ भयो होइन। त्यसपछि टु ब्याङ्क चार्ज लेख्ने, टु इन्ट्रेस्ट अन लोन लेख्ने, टु डिस्काउन्ट अन बिल्स लेख्ने, टु डिस्काउन्ट एलाउड टु कस्टमर लेख्ने, एक्सपेन्सेस राइट एन्ड अफ लेख्ने, टपिक होइन। त्यसपछि टु प्रिलिमिनरी एक्सपेन्सेस राइट एन्ड अफ लेख्नु होइन। त्यसपछि टु डिस्काउन्ट लस अन इस्यु लेख्नु भन्नाले टु डिस्काउन्ट वा लस पनि भन्न सक्छ होइन। अन इस्यु अफ सेयर डिबेन्चर्स राइट एन्ड अफ होइन। त्यसपछि टु अन्डर राइटिङ्स कमिसन राइट एन्ड अफ होइन भन्नाले यो त यो खासै बढी सोध्दिनँ, तर पनि यदि आयो भने लेख्नु होला होइन। अनि इन्टेन्जिबल एसेस्ट राइट एन्ड अफ, अब यसमा हेर्नु त यो चाहिँ हेडिङ भयो होइन। टु गुडविल राइट एन्ड अफ, टु पेटेन्ट राइट एन्ड अफ, पेटेन्ट राइट एन्ड अफ होइन। टु कपिराइट राइट एन्ड अफ, टु ट्रेडमार्क राइट एन्ड अफ। त्यसपछि एबनर्मल लसमा टु लस अन सेल्स अफ मेसिन होइन। त्यसपछि टु लस अन सेल्स अफ इन्भेस्टमेन्ट, टु लस बाई फायर, टु नेट प्रफिट सिडी। यसमा कम भयो भने प्रफिट सिडी हुन्छ होइन। अब अर्को चाहिँ यसैको अर्को चाहिँ भाग हामी हेरौँ है। यहाँ अब सेयर साइडमा हेर्नु त पार्टिकुलर एड्रेस त भयो होइन। त्यसपछि हाम्रो अदर इन्कम बाई डिस्काउन्ट रिसिभ होइन। त्यसपछि हाम्रो छ बाई एप्रेन्टिसिप प्रिमियम होइन। त्यसपछि हाम्रो बाई कमिसन रिसिभ, बाई एप्रेसिसन्स अन फिक्स एसेस, त्यसपछि बाई डेप्ट रिकभर्ड होइन। त्यसपछि बाई सन्ड्री अर मिसकलेन्स इन्कम, त्यसपछि नन ट्रेडिङ इन्कम लेख्ने टपिक होइन। त्यसपछि लेख्ने बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, बाई रेन्ट रिसिभ्ड, बाई डिभिडेन्ड रिसिभ्ड होइन। त्यसपछि एबनर्मल गेन, बाई प्रफिट अन सेल्स अफ मेसनरी होइन। त्यसपछि बाई प्रफिट अन सेल्स अफ इन्भेस्टमेन्ट, बाई ट्रान्सफर फी होइन। अब यो भइसकेपछि अब यसैको साइडमा एउटै मात्र बाई नेट लस सिडी। हुन त हाम्रो यति जुन पोइन्टहरू छ नि साथी, जति यो पोइन्ट छ होइन, यति पोइन्ट छ, फेरि यहाँ यति पोइन्ट छ, यो यति पोइन्ट सोध्दिनँ, थोरै पोइन्ट सोध्छ होइन। थोरै पोइन्ट सोध्छ किनकि 2 मार्क्सको कहिले 3 मार्क्सको सोध्नु भएको हुनाले गर्दा यो थोरै सोध्छ। तर यति दिएको छ किनभने कुनै पनि पोइन्ट हाल्न सक्छ है, सोध्नलाई कुनै पनि पोइन्ट हालिदिन्छ। त्यही भएर कन्फ्युज नहुनलाई यो गर्नुपर्छ है, बुझ्नुपर्छ। अब त्यसपछि हाम्रो पिएल एप्रोप्रिएसनमा आउनु त यहाँ फर्मेट अफ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा प्रफिट एन्ड लस एप्रोप्रिएसन कम्पनी भन्नाले कुन कम्पनी हो, फर द इयर इन्डिङ यहाँ कुन वर्षको अन्त्यको हो। अनि त्यसपछि यहाँ पार्टिकुलर आर्स हुन त यो ट्रेडिङ एकाउन्ट पिएल एप्रोप्रिएसन र
ब्यालेन्स सिटको एउटा मात्र ब्यालेन्स सिट छोडेर होइन ट्रेडिङ एकाउन्ट पिएल एकाउन्ट र पिएल एप्रोप्रिएसनको जुन फर्मेट छ नि एउटै छ, सेम छ। अनि यहाँ हेर्नु डिआर सिआर होइन, अनि पार्टिकुलर आरएस भयो होइन, एमाउन्ट पनि हुन्छ है। अब टु जेनरल रिजर्भ एन्ड फन्ड ट्रान्सफर यो लेख्न होइन। त्यसपछि टु एडजस्टमेन्ट अफ एक्सपेन्सेस फर द प्रोभिजन इयर होइन। त्यसपछि टु डिभिडेन्ट स्टक डिभिडेन्ट अर बोनस सेयर त्यसपछि हाम्रो इन्टर्म डिभिडेन्ट होइन। त्यसपछि पर्पोज डिभिडेन्ट होइन। त्यसपछि क्यास डिभिडेन्ट। त्यसपछि टु ट्याक्स प्याड लास्ट इयर होइन। टु ब्यालेन्स सिडी ब्यालेन्स फिगर होइन। त्यसपछि यहाँ हेर्नु त बाई ब्यालेन्स बिडी लास्ट इयर प्रफिट होइन, बाई नेट प्रफिट बिडी होइन। त्यसपछि करेन्ट इयर प्रफिट फ्रम पिएल एकाउन्ट बाई प्रोभिजन अनि कोस्टमा छ प्रोभिजन नो लङ्गर रिक्वायर्ड होइन। त्यसपछि बाई प्रोभिजन फोर ट्याक्स लास्ट इयर होइन, बाई ब्यालेन्स सिडी ब्यालेन्स फिगर होइन। त्यसपछि यो भइसक्यो। त्यसपछि यो भइसकेपछि यो मात्र फर्मेट म हेराउन यहीँ खोजिरहेको छु कि जुन साथीहरूले विद्यार्थीहरूले जुन यदि बुक छैन होइन, यो ओल्ड इज गोल्ड बुक छैन, फर्मेट छैन भने यहाँबाट लेख्न सकोस् होइन। त्यही भएर यो फर्मेट चाहिँ मैले यो चाहिँ फर्मेट चाहिँ लेखाउँदैछु है, अनि हेराउँदैछु अनि बुझाउँदैछु, त्यही भएर हो, नत्र यो पर्दैन थियो है। अब अर्कोमा हेर्नु त ब्यालेन्स सिटमा के आउँछ। यहाँ हेर्नु त ब्यालेन्स सिटमा के आउँछ। अब ब्यालेन्स सिटमा हेर्दाखेरि हाम्रो त क्यापिटल एन्ड लायबिलिटी होइन, सेयर क्यापिटल अथराइज क्यापिटल होइन, त्यसमा सेयर एट द रेट अफ पार्स इच होइन। त्यसपछि इस्यु क्यापिटल यहाँ त क्यापिटल एन्ड लायबिलिटी ठिक छ, एउटा टपिक हान्दैन होइन, आरएस गर्दैन होइन। त्यसपछि हाम्रो सब्सक्राइब क्यापिटल सेयर एट द रेट अफ आरएस इच होइन, कलेक्ट अफ क्यापिटल होइन। त्यसपछि हाम्रो सेयर एट द रेट अफ आरएस इच होइन, पाइड अफ क्यापिटल होइन, टोटल कलेक्ट अफ क्यापिटल। त्यसपछि लेस कल्स इन एरियर होइन। त्यसपछि सेयर फर फ्युचर कल इन एडभान्स रिजर्भ एन्ड सरप्लस एउटा टपिक होइन, 2 नम्बरमा होइन। सेयर प्रिमियम होइन, सेयर प्रिमियम प्रफिट एन्ड एप्रोप्रिएसन्स होइन। त्यसपछि क्यापिटल रिजर्भ जेनरल रिजर्भ डिभेन्चर प्रिमियम क्यापिटल रिडेम्सन्स रिजर्भ होइन, सिङ्किङ फन्ड डिभिडेन्ट इक्वलाइजेसन फन्ड होइन, अदर रिजर्भ सिक्रेट लोन्स होइन, सिक्रेट लोन्स होइन। त्यसपछि डिभेन्चर लोन एन्ड एडभान्स फ्रम ब्याङ्क बोन्ड। त्यसपछि अदर सिक्रेट लोन्स, त्यसपछि अनसिक्रेट लोन्स होइन। त्यसपछि फिक्स डिपोजिट सर्ट टर्म लोन फ्रम ब्याङ्क। त्यसपछि अदर अनसिक्रेट लोन्स होइन। त्यसपछि करेन्ट लायबिलिटी एन्ड प्रोभिजन करेन्ट, अब त्यो टपिक हाल्नु। त्यसपछि करेन्ट लायबिलिटिजमा बिल्स पेबल, एकाउन्ट पेबल, सन्डेड क्रेडिटर्स, ब्याङ्क ओभरड्राफ्ट, इन्कम रिसिभ्ड इन एडभान्स, अन क्लाइमेट डिभिडेन्ट। त्यसपछि हाम्रो प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्स प्रोभिजन होइन। अब 2 मा प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ट होइन, प्रोभिजन फर इम्प्लोइ प्रोभाइडेड फन्ड। त्यसपछि पेन्सन्स फन्ड होइन, बोनस पेबल टु इम्प्लोइज, अदर प्रोभिजन्स होइन। यति भयो हाम्रो यो चाहिँ क्यापिटल एन्ड लायबिलिटिजको साइडमा होइन। अब हामीले यहाँ चाहिँ एसेट्सको साइडमा के आउँछ भने फिक्स एसेट टपिक होइन, फिक्स डिपोजिट इन्टु ब्याङ्क, गुडविल, ल्यान्ड एन्ड बिल्डिङ्स, प्लान्ट एन्ड मेसिनरी, इक्विपमेन्ट एन्ड टुल्स, फर्निचर एन्ड फिक्चर्स, डेभलपमेन्ट प्रोपर्टिज होइन, प्लान्ट्स, ट्रेडमार्क्स एन्ड डिजाइन्स होइन, लिभ स्टक होइन। त्यसपछि भेहिकल्स। त्यसपछि इन्भेस्टमेन्ट 2 मा टपिक होइन, इन्भेस्टमेन्ट गभर्मेन्ट सेक्रेटरी। त्यसपछि इन्भेस्टमेन्ट सेयर एन्ड डिभेन्चर बोन्ड्स होइन। त्यसपछि 3 मा छ करेन्ट एसेट्स लोन्स एन्ड एडभान्स करेन्ट, यो टपिक राख्नु। त्यसपछि करेन्ट एसेट्स होइन, जसरी कि यहाँ करेन्ट लायबिलिटी थियो, यताको करेन्ट लायबिलिटी थियो होइन। अनि त्यस्तै हाम्रो यहाँ करेन्ट एसेट्स होइन, इन्ट्रेस्ट एक्युर्ड अन इन्भेस्टमेन्ट होइन, स्टोरेज एन्ड स्पेयर पार्ट्स, लुज टुल्स। त्यसपछि स्टक इन ट्रेड, वर्क इन प्रोग्रेस, सन्डे डेप्टर्स होइन। त्यसपछि हाम्रो बुक डेप्ट होइन, यो कोस्टमा छ होइन, बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबल, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, प्रिपेयर्ड एक्सपेन्सेस। त्यसपछि हाम्रो 2 नम्बरमा के छ भने लोन्स एन्ड एडभान्स होइन, एडभान्स एन्ड लोन्स टु सब्सिडियरिज, प्रिपेयर्ड एक्सपेन्सेस। त्यसपछि एडभान्स ट्याक्स पेड होइन, मिसकलेन्स एक्सपेन्डिचर होइन, प्राइमरी एक्सपेन्सेस। त्यसपछि अन्डरराइटिङ्स कमिसन, ब्रोकरेज होइन। त्यसपछि डिस्काउन्ट एन्ड इस्यु अफ सेयर, डिभेन्चर लस एन्ड इस्यु अफ डिभेन्चर होइन। त्यसपछि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट डिआर। यति गर्नुभयो भने यो पुगिन्छ। म यो पढ्नुको मुख्य उद्देश्य यही छ साथी, जसले कि कुनै साथीले यदि राम्रोसँग हेरिएन भने त्यो उहाँले पनि मैले बोलेको कुरा चाहिँ लेख्नु हुन सक्नुहुन्छ है। त्यही भएर म बोलेको नत्र बोल्नु पनि पर्दैन थियो। यदि हजुरहरूले सफा यदि हेरिरहेछ भने तपाईँ त्यहीँबाट सार्नु होला होइन।
अनि अलिअलि मिस्टेक कतै कतै भयो होला भने त्यसलाई सच्याउनु होला होइन। अब चाहिँ हाम्रो टपिकतिर लागौँ होइन, त्यसको एक्सर्साइजको सल्युसनतिर लागौँ है। अब हाम्रो सल्युसनमा के छ भने यहाँ हेर्नु, सुरुमा हेर्नु त यहाँ थ्योरिटिकल क्वेसन छ होइन, भेरी सर्ट एन्सर क्वेसन छ होइन। सुरुमा यो 2001 नम्बर प्रश्नको हाम्रो 2081 सालको सेट बीसीको क्वेसन नम्बर 3मा सोधेको छ, स्थिर सम्पत्तिका कुनै 2 बुन्दाहरू सूचीकृत गर्नुहोस्। अब यसको म सल्युसन हजुरहरूले हेराउँछु होइन। अब यो 1-1 मार्क्सको हो होइन। यहाँ हेर्नु त सुरुमा के थियो भने त्यो म अब बुकको हेर्दिनँ, म आफ्नै कपीको हेर्छु किनकि त्यही प्रश्नको उत्तर यहीँ छ है। यहाँ हेर्नु त 2081 को सेट बीसीको क्वेसन नम्बर 3मा स्थिर सम्पत्तिका कुनै 2 बुन्दाहरू निम्न छन् भन्नाले स्थिर सम्पत्तिका बुन्दाहरू सोधेको थियो होइन। एउटा भूमि भयो होइन, ल्यान्ड एन्ड बिल्डिङ्स होइन। अब यो चाहिँ हाम्रो 2टा भयो होइन। त्यसपछि हाम्रो 2मा हेर्नु त के भनेको छ, अदृश्य सम्पत्तिका कुनै 2 शीर्षकहरू लेख्नु। शीर्षक भन्नाले 2 वस्तुहरू लेख्नुहोस्। जस्तै अदृश्य सम्पत्तिका कुनै 2 शीर्षक निम्न छन्, गुडविल अनि पेटेन्ट होइन, पेटेन्ट। अनि त्यसपछि हाम्रो चालु सम्पत्तिका कुनै 2 शीर्षक उल्लेख गर्नुहोस् है। यहाँ चालु सम्पत्तिको कुनै 2 शीर्षक पनि हेर्नु त, नगद क्यास होइन, अनि देय खाताहरू न होइन। यो देय खाता भन्नाले एकाउन्ट रिसिभेबल है। अनि त्यसपछि हाम्रो 4मा के छ भने यहाँ 4मा हेर्नु त एकचोटि, 4मा छ हाम्रो चालु दायित्वको अर्थ लेख्नुहोस् होइन। यहाँ 4मा चालु दायित्वको अर्थ भन्ने छ होइन। चालु दायित्व भनेको ती दायित्वहरू हुन् जसलाई 1 वर्षभित्रमै तिर्नु पर्दछ। उदाहरणको लागि ब्याङ्क ओभरड्राफ्ट, वेतन भुक्तानी भन्नाले एकाउन्ट रिसिभेबल होइन, तथा व्यापारिक देयता भयो। अनि त्यसपछि 2080 सेट आरको क्वेसन नम्बर 3 भन्नाले 5 नम्बर। अब चालु दायित्व कुनै 2 शीर्षकहरू सूचीकृत गर्नुहोस् होइन। यो 5मा के छ भने चालु दायित्व कुनै 2 शीर्षक निम्नानुसार सूचीकृत गरिन्छ, ब्याङ्क ओभरड्राफ्ट, वेतन भुक्तानी भन्नाले स्यालेरी पेबल है। अब यहाँ हेर्नु त यहाँ 6 नम्बरमा के छ भने 6मा व्यापार खाता किन तयार गरिन्छ। अब हेर्नु त 6 नम्बरमा व्यापार खाता तयार गर्नुको मुख्य उद्देश्य यो हो कि कुनै व्यवसायले खरिद गरेको सामान किनबेचबाट भएको सकल नाफा ग्रस प्रफिट वा सकल घाटा ग्रस लस पत्ता लगाउन सकिन्छ भनेर। यो चाहिँ हाम्रो 6 नम्बरको पनि भयो। त्यसपछि हाम्रो के छ भने 7मा बासलाताको परिभाषा दिनुहोस् होइन। अब हेर्नु त 7मा बासलाता भन्नाले ब्यालेन्स सिट होइन, भनेको कुनै व्यवसायको वित्तीय अवस्थाको झल्को दिने वित्तीय विवरण हो जसमा सम्पत्ति र दायित्व उल्लेख गरिन्छ। बुझ्नुभयो। अब हेर्नु म 7सम्म गरेको किनकि यहाँसम्म अलरेडी क्वेसन सोधेछ होइन। यो 2टा नगर्नुको मुख्य उद्देश्य मेरो यही थियो कि यो चाहिँ बढी यसको यिनीहरूको तुलनामा यो चाहिँ बढी इम्पोर्टेन्ट छैन। तर पनि यदि हजुरहरूलाई इच्छा हुन्छ भने भन्नुले यसको पनि म गर्छु है। अब हाम्रो यो न्युमेरिकल प्रब्लम यो सबै 1-1 मार्क्सको है साथै। यो भेरी सर्ट एन्सर क्वेसन, त्यही भएर यो पनि सुरुमा गराइदिने हो। त्यही भएर अब बिस्तारै सानोबाट ठुलो गराउला है। अब हेर्नु भेरी सर्ट एन्सर क्वेसनमा के छ भने 2079 को जीआई को सेट ए को क्वेसन नम्बर 9मा फ्रम द फलोइङ इन्फर्मेसन फाइन्ड आउट द नेट प्रफिट भन्नाले नेट प्रफिट निकाल्नले भनिरहेछ होइन। यो नेट प्रफिट निकाल्नको लागि हामीले के गर्नुपर्छ भने सुरुमा चाहिँ हामीले यहाँ हेर्नु त एकचोटि, सुरुमा के गर्नुपर्छ, 1 को सुरुमा प्रफिट एन्ड लस एकाउन्ट लेख्न, किनकि प्रफिट एन्ड लस एकाउन्ट निकाल्नुपर्छ अनि बल्ल हाम्रो नेट प्रफिट निस्कन्छ होइन। ट्रेडिङ एकाउन्ट यसमा पर्दैन किनकि प्रफिट निकाल्नु छैन। अनि त्यसपछि डिआर सिआर होइन, पार्टिकुलर आरएस लेख्ने यो पनि लेखिहाल्नु होला। प्रफिट एन्ड लस एकाउन्ट भन्नाले पिएल एकाउन्ट फर द इयर इन्डिङ्स होइन। यहाँ कम्पनीको नाम र त्यो डेट तोक्या छैन, त्यही भएर यो म पनि खाली खण्ड छोडेको होइन। यहाँ डेट तोक्या छैन, त्यही भएर छोडेको म पनि। अनि पार्टिकुलर भयो होइन। त्यसपछि 2 स्यालेरिज भन्नाले यो स्यालेरी हाम्रो डिआर साइडमा आउँछ है। यो 2 स्यालेरी लेख्ने पहिला, त्यसपछि 2 रेन्ट, त्यहाँ रेन्ट पनि होला होइन। त्यसपछि रेन्ट लेख्ने, अनि त्यसपछि रेन्ट लेख्ने, त्यसपछि यहाँ लेख्ने बाई ग्रस प्रफिट बिडी। पहिला सुरुमै बाई ग्रस प्रफिट बिडी लेखिहाल्ने होइन। त्यसपछि हाम्रो 2 स्यालेरी लेख्ने, 2 रेन्ट लेख्ने होइन। त्यसपछि 2 नेट प्रफिट सिडी लेख्ने होइन। 25,000 भयो होइन। अब यो 25,000 कहाँबाट आयो भने यो 50,000 छ होइन। यो 10,000 अनि 10 20 अनि 25,000, यो 25,000, यो 50,000 र यो 25,000। यसमा त कम छ, यो कति कम छ, 25,000 कम छ भन्नाले हाम्रो आम्दानी चाहिँ 50,000 छ होइन, तर खर्च मात्र 25,000 को भयो। त्यही भएर हाम्रो 25,000 त बाँच्यो नि, त्यही भएर 2 नेट प्रफिट चाहिँ हाम्रो 25,000 भयो। यदि यसमा घटेको भए हाम्रो आम्दानीको भन्दा खर्च बढी भइरहेछ भने हाम्रो 2 नेट लस लेखिन्थ्यो यहाँ है, सिडी अनि थपिन्थ्यो। त्यसपछि हाम्रो दोस्रो नम्बरमा हेर्नु त फ्रम द फलोइङ इन्फर्मेसन डिटर्मिन
डिटर्मिनिङ्स ग्रस प्रफिट यो ग्रस प्रफिट भनेर छ भने यो ग्रस प्रफिट निकाल्नलाई हामी ट्रेडिङ एकाउन्ट बनाउनु पर्छ है। यहाँ सेल्स छ आरएस 4,25,000, पर्चेज छ 1,75,000, क्यारिङ इनवार्ड छ 5,000 अनि सेल्स रिटर्न 25,000। अब हेर्नु त हाम्रो 2 मा पनि हेर्नु त एकचोटि यो चाहिँ हाम्रो पहिला ट्रेडिङ एकाउन्ट लेख्न होइन, अप डट लेख्न कम्पनी फर द इयर इन्डिङ्स। अब कुन सालको यो दिएको छैन, कम्पनीको नाम पनि तोकेको छैन, त्यही भएर नलेखेकोमा पनि। अब डिआर सेयर लेख्न होइन, पार्टिकुलर आरएस लेख्ने, त्यसपछि टु पर्चेज लेख्ने 1,75,000, त्यसपछि हाम्रो टु क्यारिङ इनवार्ड लेख्ने 5,000 होइन, त्यसपछि बाई सेल्स कति छ 4,25,000 को छ है। यहाँ हेर्नु त हाम्रो 2 मा 4,25,000 को सेल्स होइन, यहाँ सेल्स रिटर्न पनि छ भन्नाले 4,25,000 को सामान किनेपछि फेरि कुनै सामान खराब भएको हुनाले यो फिर्ता पनि गरेछ। त अब कतिको 25,000 को त फिर्ता गरेछ सामान, त्यो 25,000 त पैसा आउँछ, त्यही भएर यसबाट 4,25,000 बाट सेल्स रिटर्न 25,000 घट्छ, त्यो बाँच्छ 4 लाख। त्यही 4 लाख हामीले यता हेराएछौँ है। यहाँ हेर्नु त सेल्स रिटर्न 4 लाख घटाएर होइन, यो चाहिँ 25,000 घटाएर 4,25,000 बाट 25,000 घटाएर 4 लाख आउँछ है। अब यो र यो जोड्दाखेरि हाम्रो कति आउँछ त हाम्रो 1,75,000 अनि 5,000 1,80,000 होइन, अनि यहाँ 4 लाख छ। अब कुन बढी छ त यो बढी छ होइन। अब यसमा कम भइरहेछ भने यो त खर्च हो, यो नाफा हो होइन। अब यो नाफाबाट खर्च घटाउनु होइन, अब बाँच्छ कति 2,20,000 हाम्रो अझ प्रफिट छ है। त्यही भएर टु ग्रस प्रफिट सिडी 2,20,000, त यो जोड्दाखेरि टोटल हाम्रो आउँछ 4 लाख र 4 लाख। त्यसपछि हामीले 3 नम्बर गर्छौँ है। यहाँ 3 नम्बर त कल्कुलेसन नेट प्रफिट फ्रम द फलोइङ इन्फर्मेसन। ग्रस प्रफिट होइन 43,000 अनि कमिसन रिसिभ 7,000, अपरेटिङ एक्सपेन्स 28,000, इन्ट्रेस्ट एक्सपेन्स 2,000 होइन। अब यहाँ चाहिँ यसको पनि हामी समाधान हेऱ्यौँ है 3 नम्बरमा। यसमा भनेछ के भने यो 3 को यहाँ के भनिन्छ भने कल्कुलेसन नेट प्रफिट फ्रम द फ्लोइङ इन्फर्मेसन भन्नाले यो पनि यो माथिकै जस्तो यो नेट प्रफिट भनेको थियो त्यस्तो यो पनि हाम्रो पिएल एकाउन्ट बनाउनु पर्छ है। यहाँ हेर्नु त 3 नम्बरमा पिएल एकाउन्ट गर्ने होइन, त्यसपछि यो पार्टिकुलर आरएस लेख्ने, त्यसपछि टु अपरेटिङ एक्सपेन्स लेख्ने 28,000, टु इन्ट्रेस्ट एक्सपेन्स 2,000 होइन, अनि बाई ग्रस प्रफिट बिडी 43,000 यो दिएकै हुन्छ, यहाँ यो सबै दिएकै हुन्छ होइन। अनि त्यसपछि यो लेखिसकेपछि बाई कमिसन रिसिभ 7,000 भयो होइन। अब कसमा कम भइरहेछ यसमा कि यसमा, त यसमा कम भइरहेछ, कति कम भइरहेछ त 20,000। यो 20,000 हाम्रो नेट प्रफिट भयो किनकि खर्च कम छ अनि आम्दानी बढी छ, त्यही भएर यो 20,000 को लेख्ने होइन। अनि यो जोड्दा 50,000 यो जोड्दा 50,000। अब त्यस्तै हाम्रो 3 नम्बर भयो होइन। अब 4 नम्बरमा हेर्नु त प्रिपेयर पिएल एकाउन्ट एप्रोप्रिएसन एकाउन्ट फ्रम द फलोइङ इन्फर्मेसन भन्नाले यो पिएल एप्रोप्रिएसन एकाउन्ट भनिरहेछ बनाउनलाई है। अब यसको पनि हेर्नु त यहाँ चाहिँ ओपनिङ ब्यालेन्स अफ पिएल एकाउन्टको 40,000 दिएछ, नेट प्रफिट 60,000 दिएछ अनि प्रपोज डिभिडेन्ड हाम्रो 65,000 दिएछ। अब यस भनिरहेछ पिएल हाम्रो पिएल एप्रोप्रिएसन एकाउन्ट गर्नलाई होइन। अब हामीले यता 4 मा पनि हेर्छौँ है। 4 मा हेर्नु त पिएल एप्रोप्रिएसन एकाउन्ट फर द इयर इन्डिङ्स होइन, अन्डर लेखिहाल्ने किनकि कुन वर्षको यहाँ खुलाएको छैन। अनि यहाँ पार्टिकुलर यहाँ डियर सेयर लेख्ने होइन, त्यसपछि पार्टिकुलर आरएस अथवा एमाउन्ट लेखिहाल्ने। टु प्रपोज डिभिडेन्ड 65,000 यहाँ आउँछ होइन। बाई ब्यालेन्स बिडी 40,000 यहाँ आउँछ होइन। अनि टु ब्यालेन्स सिडी यहाँ त यो ब्यालेन्स सिडी नलेख्नु, पहिला यो बाई नेट प्रफिट बिडी 60,000 लेख्ने होइन। अब यो जोड्नु, यो 40,000 60,000 कति भयो 1 लाख। अब यहाँ चाहिँ मात्र 65,000 छ भने अब कति कम भइरहेछ 35,000, त्यही भएर टु ब्यालेन्स सिडी 35,000 लेख्ने। अनि यो जोड्दा 1 लाख यो जोड्दा 1 लाख भयो। अब त्यसपछि हाम्रो यो पनि सक्यो, 4 नम्बर पनि सक्यो होइन। अब 5 नम्बर होइन। अब 5 नम्बर हामी गरौँ। अब 5 नम्बर के छ भने फ्रम द फलोइङ इन्फर्मेसन कल्कुलेट टोटल एसेट करेन्ट एसेट्स 2,50,000 होइन, इन्भेस्टमेन्ट हाम्रो 2 लाख होइन, त्यसपछि फिक्स एसेट 7,75,000 होइन, त्यसपछि क्रेडिटर्स 35,000 होइन। अब यो के भन्छ भने यो क्यालकुलेसन टोटल एसेट्स भन्नाले मात्र टोटल एसेट्स हेराउ भनेर कति सम्पत्ति छ हाम्रो। यसमा त हामी यस्तै हेर्न सक्छौँ कि करेन्ट एसेट्स यो पनि सम्पत्ति होइन, यो फिक्स एसेट्स पनि यो पनि सम्पत्ति होइन, अनि एउटा हाम्रो यो पनि सम्पत्ति होइन, एउटा इन्भेस्टमेन्ट पनि सम्पत्ति हो। अब हेर्नु त यो मात्र क्रेडिटर्स होइन, अब यो जोड्दा चाहिँ हाम्रो चाहिँ आउँछ कति त हाम्रो 12,25,000 आइहाल्छ। यदि यहाँ हेर्नु एकचोटि समाधानैमा हेर्नु।
ब्यालेन्स सिट अफ कम्पनी एज अनलेखिहाल्नु होइन, यो मिस्टेकली म यता लेख्नु पर्ने थियो अनि मिस्टेकली यहाँ लेखेको, त्यस्तो हजुरहरू नगर्नु होला। यो रङ चाहिँ यता यो मात्र रङ छ होइन, नत्र बाँकी सबै ठिक छ। अनि क्यापिटल एन्ड लायबिलिटी लेख्ने अनि एसेट्स लेख्ने होइन, त्यसपछि यहाँ फिक्स एसेट्स लेख्ने होइन, त्यसपछि त्यसको भ्यालु लेख्ने, त्यसपछि करेन्ट एसेट्स लेख्ने, इन्भेस्टमेन्ट लेख्ने होइन, त्यसपछि भयो। अब एउटा क्रेडिटर्स थियो 35,000, यो चाहिँ ब्यालेन्स सिट चाहिँ बराबर हुँदैन, किनकि अलरेडी त्यसमा भन्ने छ टोटल एसेट कति हो भनेर। यो त हाम्रो यति हो टोटल एसेट, यदि सोधेको भयो कि टोटल लायबिलिटी कति हो भनेर भने यति हुन्थ्यो होइन। अब यो भइसकेपछि हाम्रो यो 5 सम्म आज गरौँ होइन, अब चाहिँ 5 सम्म गरौँ होइन आज। अनि अब यो चाहिँ छ नि हाम्रो सर्ट एन्सर क्वेसन भन्नाले 5-5 मार्क्सको छ होइन, यो चाहिँ हाम्रो छ नि, यो छ, यो 5-5 मार्क्सको छ होइन, यो यसको एडिसनल इन्फर्मेसन हो होइन। अब यो चाहिँ हामीले अर्को पार्टमा गरौँला, यो पार्ट ए गर्ने होइन, किनकि हुन त यो पनि हामी गरेकै छौँ होइन, यहाँ चाहिँ 6 नम्बरको पनि यतादेखि गरेकै छौँ होइन, यता गरेकै छौँ। तर आजलाई हामी यति नै गर्छौँ, किनकि पार्ट चाहिँ हाम्रो ठुलो भयो होइन। अनि च्यानलमा रहिराख्नु होला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, किनकि हामीले यो एकाउन्टको मात्र होइन, हामीले यो जति पनि सब्जेक्ट छ नि, जसरी कि इङ्ग्लिस, नेपाली, सामाजिक, एकाउन्ट, बिजनेस स्ट्याटिक्स, त्यसपछि इकोनोमिक्स, हामी सबैको बिस्तारै इक्जामभन्दा अगाडि नै सबैको समाधान गर्नेछौँ, तथा त्यसको मोडल सेट र आउने कुन खालको क्वेसनहरू आउन सक्छ भन्ने VBI क्वेसनहरूको पनि समाधान गरी मोडल बनाएर पनि हजुरहरू सामु पेश गर्नेछौँ हामी। बरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि आगामी दिनमा कुनै प्रब्लम आइरहेछ भने त्यसको कमेन्ट पनि गर्नु होला, हामी छिटै नै त्यसको पनि प्रतिक्रिया दिनेछौँ। आजलाई यति नै, धन्यवाद, हस्, थ्याङ्क यू सो मच।